हेलो साथी, फेरि हामी प्रश्न नम्बर 9 लिएर आएका छौँ र यो पहिले नै 3-4 प्रब्लम चाहिँ हामी पहिले नै गर्दैछौँ। अब सिम्पल छ, त्यसैले भिडियो ठुलो नहोस् भनेर। अब यहाँ हेर्नुहोस् साथी, राम इज र्याङ्क 36 फ्रम लेफ्ट होइन। 36 रामको स्थान चाहिँ 36औं स्थानमा छ। कहाँबाट? बायाँ तर्फबाट। हरि इज र्याङ्क 48 फ्रम राइट। हरिको स्थान चाहिँ दायाँ तर्फबाट 48औं स्थानमा छ भने इफ राम प्लेस इज 12 प्लेस टु द राइट अफ हरि प्लेस देन हाउ मेनी पर्सन आर देयर इन अ लाइन। यदि रामको स्थान चाहिँ 12औं स्थानमा छ भने हरिको दायाँ तर्फमा राम चाहिँ 12औं स्थानमा 12औं स्थानमा छ भने हाउ मेनी पर्सन आर देयर इन अ लाइन। अब टोटल पर्सन कति हो भने निकाल्नु पर्छ। सबभन्दा पहिला लेफ्टबाट होइन, राम र्याङ्क इज 36 फ्रम लेफ्ट बायाँ तर्फबाट रामको 36औं स्थान छ। अनि यो पहिला सेकेन्ड कन्डिसनमा पढ्ने। अब 3वटा कन्डिसन दिएको हुन्छ भने पहिला फर्स्ट पढ्ने अनि त्यसपछि डाइरेक्ट थर्डमा जाने। इफ राम प्लेस इज 12th प्लेस टु द राइट अफ हरि। राम प्लेस इज 12 प्लेस टु द राइट अफ हरि भनेपछि राइट अफ हरि भनेपछि त्यसो भए राम त यता होला हैन, हरि यहाँ भए राम यता होला, किनभने हरिको राइटमा राम छ भने राम यहाँ छ भने हरि यता हुनुपर्ने हैन। इफ राम प्लेस इज 12th प्लेस टु द राइट अफ हरि भनेपछि अब यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 यहाँ हरि भयो, हो कि न साथी। अब यहाँ हरि भयो, यहाँ त हरि भयो। अब के भनेछ सेकेन्ड केस हेरौँ हैन। हरि इज र्याङ्क 48 फ्रम राइट। अब यहाँ हरि भएपछि यहाँ राइटबाट यहाँसम्म हरिको स्थान चाहिँ कति भयो? 48 मा पर्छ, 48औं स्थानमा दायाँ तर्फबाट। अब यसमा भनेछ टोटल कति भयो। अनि यो त ओभरल्यापिङ केस भयो हैन साथी। यस्तो भयो, यहाँ राम आइसक्यो लेफ्टबाट अनि हरि राइटबाट यहाँ गइसकेको छ, त्यसैले ओभरल्यापिङ केस भयो। ओभरल्यापिङ केसमा कुन फर्मुला युज गर्ने साथी हो? T = L + R - M - 2। ओभरल्यापिङ केस भने वा मिनिमम केस भनेपछि यो फर्मुला हामीले युज गर्नुपर्छ। यो फर्मुला नोट गरेर राख्नु साथी हो। र यसको लेफ्टबाट लेफ्ट कति हो? 36 हो हैन, राइटबाट 48 हो। अब अनि त्यसपछि मिडलमा कति हो? 1 2 3 4 5 6 7 8 9 10 11 हैन। यो ठ्याक्क मिडलको गर्नुपर्छ। मिडलमा कति? 11 -2 यो कन्स्ट्यान्ट हो, यो फर्मुला। अनि -2 गरेपछि 71 आउँछ। यसको चाहिँ सी एन्सर हुन्छ साथी हो। अब यस्तै गरी हामी क्वेशन नम्बर 10 मा जाउँ साथी हो। अब क्वेशन नम्बर 10 मा चाहिँ के भनेको छ भने इन अ क्लास राम इज र्याङ्क 13th फ्रम लेफ्ट एन्ड हरि इज र्याङ्क 7th फ्रम राइट। इफ देयर आर 5 पर्सन बिट्विन देम वाट इज द मिनिमम नम्बर अफ स्टुडेन्ट इन अ लाइन हैन। इन अ क्लास राम इज र्याङ्क 13 फ्रम लेफ्ट हैन, एउटा धर्को बनाऊ हैन। अनि रामको र्याङ्क बायाँ तर्फबाट 13औं स्थानमा छ भने अब सेकेन्ड कन्डिसन छोडेर थर्ड कन्डिसन पढ्ने। इफ देयर आर 5 पर्सन बिट्विन देम 1 2 3 4 5 हैन, 5 पर्सन बिट्विन देम छ हैन। त्यसैले 5वटा धर्को बनाउने, 5वटा व्यक्ति छ तिनीहरूको बीचमा। अब सेकेन्ड कन्डिसन पढ्ने। हरि र्याङ्क 7th फ्रम राइट। अब यो 5वटा त भयो हैन। अब हरि र्याङ्क 7th फ्रम राइट। अब दायाँ तर्फबाट हरिको स्थान चाहिँ 7औंमा छ भने अब यो चाहिँ कुन राइट वाट इज द मिनिमम नम्बर अफ स्टुडेन्ट इन अ लाइन। अब यहाँ ओभरल्यापिङ छैन हैन साथी, यहाँ ओभरल्यापिङ छैन। तैपनि यहाँ के सोधेछ क्वेशनमा भने मिनिमम सोधेको छ। मिनिमम सोध्यो भने पनि यही फर्मुला युज गर्ने साथी हो। मिनिमम होस् वा यस्तो फिगर ड्र गरेर ओभरल्यापिङ जस्तो भयो भने पनि यही फर्मुला युज गर्ने। अनि यहाँ ओभरल्यापिङ त छैन तर मिनिमम छैन। अनि मिनिमम छ भने यही फर्मुला गर्ने। T = L + R - M - 2। L भनेको लेफ्ट, राइट भनेको 7 अनि 5वटा मिडलमा 5वटा छ। यो मिडल भनेको 5 -2 त यो कन्स्ट्यान्ट हो। यसको एन्सर कति आउँछ? 20 - 7 गरेपछि 13 हैन साथी। यसको 13, यसको बी एन्सर हुन्छ, बी नम्बर। अब यस्तै गरी प्रब्लम नम्बर 11 मा जाऊ साथी। 11 मा के भनेछ भने हैन, इन अ र पोजिसन अफ कमला फ्रम लेफ्ट इज 12 हैन।
अब कमलाको पोजिसन बायाँ तर्फबाट 12 स्थानमा छ भने हैन, अनि पोजिसन अफ सीता फ्रम राइट इज 26। अब पोजिसन सीताको पोजिसन दायाँ तर्फबाट 26 पोजिसनमा छ भने इफ देयर आर 5% बिट्विन कमला एन्ड सीता देन फाइन्ड द मैक्सिमम नम्बर अफ पर्सन प्रेजेन्ट इन र हैन। यो पनि त सेम अगाडि जस्तै हो नि साथी। अब किनभने यहाँ पहिला इन र पोजिसन अफ कमला इज फ्रम लेफ्ट इज 12 हैन, पहिला लेफ्ट एन्ड पोजिसन अफ सीता फ्रम राइट इज 26। अनि यो पहिला नलेख्ने, पहिला इफ देयर आर 5% बिट्विन कमला एन्ड सीता, थर्ड कन्डिसन पर्ने, फर्स्ट पर्ने कन्डिसन र थर्ड कन्डिसन पर्ने। इफ देयर आर 5% बिट्विन कमला एन्ड सीता हैन, 1 2 3 4 5% भनेछ बिट्विन कमला एन्ड सीता। अनि कमला यहाँ भयो 5% कमला एन्ड सीता भयो, कमला यहाँ भयो, सीता यहाँ हुन्छ 26th पोजिसन। त्यसो भए 26th पोजिसन राइटबाट सीताको यहाँ हुन्छ हैन। अनि यहाँ देन फाइन्ड द मैक्सिमम नम्बर अफ पर्सन प्रेजेन्ट इन र। अब यो मैक्सिमम भनेछ, मैक्सिमम भनेपछि लेफ्ट प्लस राइट प्लस एम। यदि मिडिल दिएको छैन भने लेफ्ट प्लस राइट माइनस एम हुन्छ हैन, तर यसमा मिडिल पनि दिएको छ। त्यसो भए टोटल इक्वल टु लेफ्ट प्लस राइट, लेफ्ट यो कमला, राइट सीता, अनि त्यसको मिडिल 43 हुन्छ। अनि 43 कुनमा छ, एमा छ, त्यसैले ए यसको एन्सर हुन्छ। यो धेरै इम्पोर्टेन्ट क्वेसन हो साथी हो बीबीआई, किनभने यो झिक्याउनलाई हैन, तपाईले यस्तो पनि दिन सक्छ हैन। यहाँ क्वेसनमा पहिला पढौं अनि बुझ्नुहुन्छ। इन अ र पोजिसन अफ कमला फ्रम लेफ्ट इज 12 हैन, त्यही क्वेसनलाई मैले अर्को त्यो गरेछु साथी हो। एन्ड पोजिसन अफ सीता फ्रम राइट इज 26। इफ देयर आर 15% बिट्विन कमला एन्ड सीता, त्यहाँ अगाडिको क्वेसनमा कति थियो साथी हो, 5 थियो हैन बिट्विनमा, तर यहाँ कति छ 15 लिएको छ हैन। देन फाइन्ड द मिनिमम नम्बर अफ पर्सन प्रेजेन्ट इन र हैन, म्याक्सिमममा चाहिँ 5 लिएको थिएँ, तर यहाँ म्याक्सिमम फाइन्ड गर्नु छ, यहाँ मिनिमम फाइन्ड गर्नु छैन साथी। यसमा चाहिँ मिनिमम फाइन्ड गर्नु छ, अनि यहाँ 15 लिएको छु। अनि यहाँ हेर्नुस् ध्यान दिएर, अनि त्यसपछि लेफ्ट राइट जनाउने साथी। र इन र पोजिसन अफ कमला इज 12 फ्रम लेफ्ट हैन, एन्ड इफ देयर आर 15% बिट्विन कमला एन्ड सीता हैन, 15वटा व्यक्ति रहेको छ कमला र सीताको बीचमा, र त्यसको 26th पोजिसन छ हैन फ्रम राइट। इफ देयर आर 15% देन फाइन्ड द मिनिमम नम्बर अफ पर्सन प्रेजेन्ट इन र। अब यस्तो छ हैन, राइट। अनि इफ देयर आर 15% अनि थर्ड कन्डिसन पर्ने फेरि, एन्ड पोजिसन अफ सीता फ्रम राइट इज 26। पोजिसन अफ सीता फ्रम राइट, त्यहाँबाट पोजिसनको सीताको स्थान चाहिँ 26 रहेछ भने फाइन्ड द मिनिमम नम्बर अफ पर्सन प्रेजेन्ट इन र। अब यहाँ मिनिमम भनेको छ, मिनिमम। अब मिनिमम भनेपछि पहिला कन्डिसन एउटा हेर्ने साथी हो। यो जस्तो कमला र यहाँ सीताको पोजिसन दिएको छ हैन, र कमला र सीताको पोजिसनमा कम चाहिँ कसको पोजिसन रहेछ, कम स्थानमा भने 12 स्थानमा कमलाको रहेछ हैन, लेफ्टबाट होस् वा राइटबाट होस्। 26 भन्दा 12 चाहिँ कम रहेको छ हैन। अब 26 भन्दा 12 कम रहेछ। अनि यो मिडियम जुन दिएको हुन्छ, बिट्विन पर्सन दिएको हुन्छ, इफ देयर आर 15% बिट्विन पर्सन दिएको हुन्छ, त्यो चाहिँ 12 भन्दा हैन ठुलो हुनु परेन के साथी। जस्तो यहाँ लिस्ट नम्बर, यो दुईटै मध्ये लिस्ट नम्बर 12 हो, तर यहाँ 15 दिएको छ। अनि 12 भन्दा यो चाहिँ 2, यो बिट्विन पर्सन जहिले 2 कम हुनुपर्ने के। जस्तै यहाँ 12 छ नि, अनि बिट्विन पर्सन 10 हुनुपर्ने वा 10 भन्दा सानो हुनुपर्ने, त्यो भन्दा ठुलो नहुनुपर्ने, जहिले 2 कम हुनुपर्छ के। यो दुईटा मध्ये लिस्ट नम्बर जुन छ नि, त्यसको चाहिँ बिट्विन पर्सन जहिले 2 कम हुनुपर्ने। अब यहाँ जस्तो 12 छ भने यहाँ 10 हुनुपर्ने वा 10 भन्दा कम हुनुपर्ने, तर यहाँ 12 भन्दा 15 बढी छ, त्यसैले डाइरेक्ट यहाँ कान्ट बी डिटरमाइन लेख्नुपर्छ साथी हो। सीएनटी यसको सर्ट फर्म सीएनटी हो, कान्ट बी डिटरमाइन लेख्नुपर्छ। यहाँ मैले लेखेको नै छ साथी हो। एमोङ 2 गिभन पोजिसन मिडल पर्सन मस्ट बी 2 स्मलर देन द लिस्ट गिभन पोजिसन। यो दुईटा गिभन पोजिसन मध्ये मिडल पर्सन हैन, त्यो यो दुईटा मध्ये कम हुनुपर्छ। कुन 2 नम्बरले, 2 नम्बरले कम हुनु पर्यो, अनि मात्र 2 कम र इक्वल हुनु पर्यो। यदि 12 छ भने 2 नम्बर कम गरे भने 10 हुनु पर्यो, वा 10 भन्दा कम हुनु पर्यो, अनि मात्र यो
हामी मिनिममको फर्मुला युज गर्न सक्छौँ, नभए डाइरेक्ट क्यानट बी डिटरमाइन लेख्न सक्छौँ। यस्तोमा डाइरेक्ट मिडल पर्सन हेर्ने हो एक्जाममा, अनि क्यानट बी डिटरमाइन अप्सनमा छ भने क्यानट बी डिटरमाइन लेख्ने हो साथी हो। यदि यहाँ मिडल पर्सन होइन 15 चाहिँ 15 को ठाउँमा यदि 10 भएको भए यसको चाहिँ हामी फर्मुला युज गर्न सक्थ्यौँ। कुन फर्मुला? टोटल इक्वल टु लेफ्ट प्लस राइट माइनस एम माइनस 2 वाला फर्मुला युज गर्न सक्थ्यौँ, तर त्यो ठुलो छ त्यसैले कान्ट बी डिटरमाइन हुन्छ साथी। अब प्रब्लम क्वेसन नम्बर 13 मा हेरौँ। क्वेसन नम्बर 13 मा के छ भने साथी हो, इन अ र अफ 29 boys, Rohit is 17 from left side while Mohit is 17 from right side. What will be the number of boys in that row? हैन, अब 29 टोटल कति हो? 29 boys हो हैन। रोहित इज 17 फ्रम लेफ्ट साइड, लेफ्ट साइडबाट रोहितको स्थान चाहिँ 17 छ, अनि राइट साइडबाट मोहितको स्थान पनि 17 छ। त्यसैले 17 एड गरेपछि कति हुन्छ साथी हो? 34 हुन्छ हैन। तर यहाँ टोटल भनेको 29 मात्र दिएको छ। टोटल बोइज भनेको 29 मात्र दिएको छ, तर यो पोजिसन दुईटैको एड गरे भने 34 आउँदो रहेछ। त्यसैले स्योर यहाँ ओभरल्यापिङ छ भनेर बुझिहाल्नुपर्छ। स्योर यहाँ ओभरल्यापिङ छ भनेर बुझ्नुपर्छ। त्यसैले ओभरल्यापिङको फर्मुला के हुन्छ साथी हो? एल प्लस आर माइनस एम माइनस 2 हैन। अनि टोटल भनेको 29 मात्र दिएको छ क्वेसनमा हैन। अनि यसको लेफ्ट भनेको 17, राइटबाट मोहित पनि 17 हो। त्यसैले मिडल पर्सन त्यो ओभरल्यापिङ छ भनेर हामीलाई थाहा छ हैन। फाइन्ड द व्हाट विल बी द नम्बर अफ बोइज इन डाइट र बिट्विन दिस टू हैन। मिडल पर्सन हामीलाई त निकाल्नै छ हैन। अनि माइनस 2 गरेपछि मिडल पर्सन 3 आउँछ। त्यसैले यसको डी नम्बरको अप्सन चाहिँ सही हुन्छ साथी हो। मिडल पर्सन 3 आयो, त्यसैले डी नम्बरको अप्सन सही हुन्छ। ओभरल्यापिङ भन्ने बुझ्यो हामी, किनभने दुईटैको पोजिसन 34 आयो, तर यहाँ टोटल भनेको 29 मात्र दिएको छ। त्यसैले ओभरल्यापिङ केस हो। ओभरल्यापिङ केस भएपछि हामीलाई यो फर्मुला युज गर्नुपर्छ, अनि 3 आन्सर आयो। यो अप्सन नम्बर डी हुन्छ। अब प्रब्लम नम्बर 14 मा हेरौँ। प्रश्न नम्बर 14 मा इन अ क्लास अफ 31 स्टुडेन्ट अ बोय इज र्याङ्क 15। हुन त हामीलाई हैन अधिकृतहरू आजकल त सब इङ्ग्लिसैमा सोध्न थालेछ, त्यसैले मैले इङ्ग्लिसमा यो भिडियो बनाएको साथी हो हैन। इङ्ग्लिस र नेपाली कुनै बेला इङ्ग्लिसमा नि सोधिन्छ, कुनै बेला नेपालीमा, उनीहरूको अब आफ्नै पारा हो। इन अ क्लास अफ 31 स्टुडेन्ट अ बोय इज र्याङ्क 15 हैन। कुनै एउटा क्लासमा जम्मा 31 वटा विद्यार्थी थियो, त्यसमा एउटा बोयको र्याङ्क चाहिँ 15 छ। व्हेन 5 बोय जोइन हिज र्याङ्क, व्हेन 5 बोय जोइन हिज र्याङ्क वाज ड्रप बाई 2। जब 31 वटा विद्यार्थी थियो उसको र्याङ्क चाहिँ 15 थियो। जब 5 वटा विद्यार्थीले नयाँ विद्यार्थी आयो क्लासमा त उसको ड्रप 2 अङ्कले तल झर्यो, 2 अङ्कले केटा तल झर्यो। त्यसो भए 15बाट 17 भयो हैन। व्हाट इज हिज न्यू र्याङ्क फ्रम द एन्ड। अब यहाँ उसको चाहिँ न्यू र्याङ्क पछाडिबाट कति हो भन्ने हामीले पत्ता लगाउनु छ। अब 31 वटा विद्यार्थी थियो, 5 वटा त नयाँ जोइन भयो हैन। अब जम्मा टोटल कति भयो? 36 वटा विद्यार्थी भयो हैन। अब हामीलाई टोटल कति हुन्छ न्यू र्याङ्क त्यसको राइटबाट निकाल्नु छ। त्यसैले टोटल इक्वल टु लेफ्ट प्लस राइट माइनस 1। टोटल भनेको 36 हो। लेफ्टबाट उसको पोजिसन 17 हो हैन। 2 र्याङ्क 15 थियो, तर 2 र्याङ्क मुनि झर्दा 17 भयो नि हैन। अब राइटबाट हामीलाई निकाल्नु छ माइनस 1, यो फर्मुला हो। टोटल इक्वल टु लेफ्ट प्लस राइट माइनस 1। त्यसपछि 36, यो 17बाट 1 घटायो भने 16, यो त आयो भने माइनस 16 इक्वल टु आर हैन। त्यसको आर इक्वल टु 20। त्यसैले यसको अप्सन सी चाहिँ सही हुन्छ। प्रश्न नम्बर 15 मा हेरौँ साथी। रमेश इज 6th rank ahead of Rajan who rank 28th in the class of 47 student. What is the Ramesh rank from the last हैन। अब रमेश भने चाहिँ हैन, रमेश इज 6th rank from ahead भनेपछि लेफ्ट हो। अनि who is 20th rank in the class of 47 student।
रमेश चाहिँ 6th र्याङ्क अहेड अफ राजन, राजनभन्दा 6th र्याङ्क अगाडि छ। त्यसो भए राजन यहाँ हुन्छ। हु इज 28th र्याङ्क इन द क्लास, इन क्लास अफ 47 स्टुडेन्ट होइन। राजन यहाँ छ, कुनबाट? लेफ्टबाट 28 मा। अनि योभन्दा कति 6th र्याङ्क अगाडि छ भने रमेश 1 2 3 4 5 6। अनि यो कति भयो? 6th र्याङ्क अगाडि। अनि वाट इज द रमेश र्याङ्क फ्रम द लास्ट। अब 28 यहाँ भएपछि यसको रमेशको र्याङ्क चाहिँ लास्टबाट कति हुन्छ साथी हो? 28 29 30 31 32 33 34 होइन। यो त त्यतिकै सोल्भ गर्न सक्छ। यसको अप्सन सी हुन्छ होइन। त्यही त नि, रमेश इज 6th र्याङ्क अहेड अफ राजन हु इज 28 इन द क्लास अफ 47 स्टुडेन्ट। 47 स्टुडेन्टमा यसमा भएपछि 29 30 31 32 33 34 34 हो सी नम्बर अप्सन यसको। अब प्रश्न नम्बर 16 मा हेरौँ साथी हो। इन अ रो अफ बोय राम इज 16th फ्रम राइट होइन। रमन चाहिँ 16th फ्रम दायाँ तर्फबाट 16औं स्थानमा छ भने दीपक इज 16th फ्रम लेफ्ट बायाँ तर्फबाट यो चाहिँ दीपक पनि 16औं स्थानमा छ। देयर आर एज मेनी बोइज बिट्विन दिस टू विच इज 1/3 अफ द टोटल। अब यहाँ के भनेछ, यहाँ जति केटा छ नि होइन, यो तीनटै मिलाएर जति केटा छ त्यसको चाहिँ 1/3 यहाँ छ। यो तीनटै मिलाएर जति केटा हुन्छ त्यसको चाहिँ 1 भाग चाहिँ 1/3 भाग यहाँ छ भने यो दुईटै मिलाएर त 16 यहाँ छ 16 यहाँ छ भने 16 पनि यही हुन्छ नि होइन साथी, किनभने 1/3 भनेछ। अनि 16 यहाँ छ भने 16 यहाँ छ भने 16 पनि यही हुन्छ। त्यसैले टोटल बाई 3 अनि देन हाउ मेनी बोइज आर देयर इन र टोटल बाई 3 होइन इक्वल टु 16। एउटा रमा 16 छ भने टोटल कति हुन्छ? 16 × 3 इक्वल टु 48। 48 नम्बर। अनि त्यसको बी अप्सन हुन्छ साथी हो। साथी हो क्वेसन नम्बर 17 मा के रहेको छ भने इन अ रो अफ बोइज एन्ड गर्ल राधा सिट 6th फ्रम स्टार्टिङ एन्ड अतुल सिट्स 12th फ्रम स्टार्टिङ। इन गर्ल राधा इज 4th फ्रम स्टार्टिङ एन्ड 6th फ्रम एन्डिङ। इन बोय अतुल इज 7th फ्रम स्टार्टिङ। फाइन्ड द टोटल नम्बर अफ पर्सन प्रेजेन्ट इन अ रो अफ बोइज। बोय र एन्ड गर्ल्स केटा र केटीको लाइनमा राधा सिट 6th फ्रम द स्टार्टिङ। राधा 6th पोजिसनमा छ स्टार्टिङ सुरुबाट। र अतुल सिट 12th फ्रम स्टार्टिङ। अतुल चाहिँ 12 पोजिसनमा 12 स्थानमा सुरुबाट। इन गर्ल राधा इज 4th फ्रम स्टार्टिङ। गर्ल्स मध्ये राधा चाहिँ 4th स्थानमा छ स्टार्टिङबाट र 6th फ्रम इन्डिङ र 6 स्थानमा इन्डिङबाट। इन अ बोय अतुल इज 7th फ्रम स्टार्टिङ। अतुल चाहिँ 7औं स्थानमा छ स्टार्टिङबाट बोयमा केटाहरूमध्ये। फाइन्ड द टोटल नम्बर अफ पर्सन प्रेजेन्ट इन र। अब यसको लागि पहिला होइन फिगर ड्र गरौँ साथी हो। यसको लागि पहिला फिगर ड्र गरौँ। यो चाहिँ राइट हो, यो चाहिँ लेफ्ट हो होइन। अब के भनेछ पहिला राधा सिट 6th फ्रम स्टार्टिङ। 6th पोजिसनमा चाहिँ राधा, 6th मा राधा। अनि अतुल सिट 12th फ्रम स्टार्टिङ। 12 पोजिसनमा अतुल। स्टार्टिङ भनेको लेफ्टबाट हो जहिले नि स्टार्टिङ र यो 12 पोजिसनमा स्टार्टिङबाट। इन गर्ल्स राधा इज 4th फ्रम स्टार्टिङ। गर्ल्समा राधा चाहिँ 4th पोजिसनमा छ स्टार्टिङमा एन्ड 6th फ्रम इन्डिङ। 4th पोजिसनमा छ 1 2 3 यो 4मा पोजिसनमा चाहिँ राधा रहेछ। त्यसो भए 5 1 2 3 4 5
4 पोजिसनमा, त्यसमा यो 3वटा केटी भयो होइन, किनभने 4th पोजिसनमा राधा रहेछ केटी, त्यसैले यो 3टा चाहिँ केटी भयो। यो यतिमा 3वटा कहीँ केटी भयो मानौँ होइन। अब यो होस् वा होस् जुनसुकै होस्, यो चाहिँ 3वटा केटी। अब यतिमा मानौँ यो 2टा चाहिँ केटा होला होइन, किनभने 4वटा स्थानमा चाहिँ केटी छ भने राधा चाहिँ 6th पोजिसनमा छ। 1 2 3 4 5 र 4 स्थानमा केटीको 4 स्थानमा छ। मानौ यो केटीको 3वटा र केटाको 2टा होइन। अब अतुल चाहिँ 7th फ्रम स्टार्टिङ, 2टा केटा यहाँ छ, त्यसो भए 3 4 5 6 एक 7मा अतुल भइगयो होइन। 7मा अतुल भइगयो, अतुल फ्रम स्टार्टिङ। केटा माधे 7औं स्थानमा, 2टा अगाडि 4 5 6 7, 2टा अगाडि 3 4 5 6 7 होइन। 7औं स्थानमा चाहिँ अतुल भइगयो। अब फ्रम स्टार्टिङ, अब के भन्नु छ यहाँ, अब यहाँ के गरौँ भने साथीहरु, पहिला टोटल नम्बर अफ गर्ल्स फाइन्ड गरिदिउँ होइन। टोटल नम्बर अफ गर्ल्स भनेको लेफ्ट प्लस राइट -1 होइन। अब राधाको लेफ्टमा चाहिँ कतिवटा छ, गर्ल्सकोमा 4वटा र राधाको राइटमा 6वटा होइन साथी। त्यसपछि -1 कति भयो, 6 4 10 -1 9 भयो होइन साथी। टोटल नम्बर अफ गर्ल्स 9 भयो। र अलिकता क्वेसन छुटेको छ साथी हो। अतुल इज 7th फ्रम स्टार्टिङ एन्ड 24th फ्रम इन्डिङ। 4th फ्रम इन्डिङ, सरी साथी, अतुल इज 24th फ्रम स्टार्टिङ, के भन्छ 7th फ्रम स्टार्टिङ एन्ड 24th फ्रम इन्डिङ छ होइन। अब अतुल चाहिँ केटा मध्ये 24 इन्डिङबाट छ। त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 अनि एउटा चाहिँ 24 भयो होइन। यो अतुल भइगयो लास्टबाट। 7 स्टार्टिङबाट केटा चाहिँ यो अतुल चाहिँ केटा मध्ये 7मा पर्छ भने इन्डिङबाट 24, अतुल चाहिँ स्टार्टिङबाट 12 स्थानमा पर्छ। त अब 1 2 3 4 5 6 7 8 9 10 एउटा 11, यो त्यसो भए यो चाहिँ केटी होला साथी हो। एउटा चाहिँ यति मध्ये कुनै एउटा केटी होला, यो केटी हो। किनभने राधा चाहिँ केटी मध्ये 4th स्थानमा छ भने हैन, केटा मध्ये अतुल चाहिँ 7th स्थानमा। त केटा त अगाडि 2टा मात्र थियो, किनभने राधा 4th स्थानमा केटी मध्ये छ, त 3वटा केटी हुन्छ हैन। अब 6बाट 3 गयो भने 3 एउटा राधा पनि छ, 6बाट 4 गयो भने 2टा केटा हैन। अब केटा मध्ये अतुल चाहिँ 7 स्थानमा, त यो 2टा मात्र भयो। अब यता हामीलाई कति चाहियो, 4वटा। एउटा स्थानमा त अतुल छँदैछ नि, अनि त्यसो भए 1 2 3 4 हैन, 4वटा 1 2 3 4 4वटा केटा चाहियो। 4 2 6 अनि 1 स्थान 7वटा, 7 स्थानमा त अतुल छँदैछ, त्यसो भए एउटा केटी छ यो बिचमा। किनभने यहाँ त 12 पुग्नु पर्ने नि ठ्याक्क। 1 2 3 4 5 6 7 8 9 10 11 1 12, यो केटी लाएर ठ्याक्क 12 पुग्छ, त्यसैले एउटा केटी हुन्छ बिचमा। अब रिमेनिङ गर्ल्स फ्रम राइट हैन, रिमेनिङ गर्ल्स फ्रम राइट, रिमेनिङ गर्ल्स फ्रम राइट। अब टोटल 9वटा हैन साथी। अब टोटल 9वटा, जबकि यहाँ 3वटा 4वटा एउटा 5वटा, 3वटा केटी अगाडि, एउटा राधा, 4वटा एउटा 5वटा हैन। 5वटा त आइसक्यो लेफ्टतिर,
त्यसो भए 4वटा बाँकी बस्यो। त्यसो भए यति मध्ये 4वटा केटी हो। मानौ 1 2 3 4, 1 2 3 4, 4वटा केटी मानिदिउँ हैन, किनभने 4वटा केटी रिमेनिङ छ राइटबाट। केटी मानिदिउँ हैन। अब टोटल नम्बर अफ बोइज, टोटल नम्बर अफ बोइज लेफ्ट प्लस राइट माइनस 1 हैन। अब लेफ्टबाट 7वटा छ, राइटबाट 24वटा छ, माइनस 1। त्यसो भए केटा कतिवटा भयो साथीहरु? 30वटा। देयरफोर टोटल नम्बर अफ पर्सन present in the row 30 अनि टोटल नम्बर अफ गर्ल्स कति थियो साथी? 9, 39वटा भयो हैन। अब यहाँ टोटल मात्र भन्छ भने हैन पहिला केटाको, किनभने यसको राधाको पनि राइट र लेफ्ट दिएको छ हैन, स्टार्टिङ र इन्डिङ, र अतुलको पनि स्टार्टिङ र इन्डिङ दिएको छ, 24 फ्रम द इन्डिङ दिएको छ हैन साथी। त्यसै भए बोइज र गर्लको टोटल गरिदियो निस्किन्छ हैन। तर एउटा यसको क्वेशन अरु थपिएको हुन्छ साथी हो। अब टोटल नम्बर त फाइन्ड भइसक्यो। अब हाउ मेनी बोइज एन्ड हैन, बोइज एन्ड गर्ल प्रेजेन्ट बिट्विन राधा एन्ड अतुल, अनि हामी पहिले निकालिसकेका छौं। एउटा केटी हैन र 4वटा केटा, पहिले हामी सब त्यो गरिसकेको छु साथी हो। एउटा केटी 4वटा केटा पहिले भनिसकेको मैले कसरी गरेको भनेर। अनि हाउ मेनी गर्ल्स प्रेजेन्ट बिलो द अतुल, अतुल भन्दा मुनि कतिवटा केटीहरु रहेको छ। अनि अतुल भन्दा मुनि हामी यही निकालिसकेका छौं पहिल्यै, 4वटा केटी, 4वटा केटी। अब यस्तो क्वेशनहरु कहिलेकाहीँ के अप्सन साथी हो 3-4 खाले सोध्छ हैन, अनि सबको बेग्लै नम्बर दिएको हुन्छ। एउटा क्वेशन सोधेर त्यसको सब क्वेशनहरु सोधेर सबको बेग्लै नम्बर दिएको हुन्छ। यस्तो ठुलो क्वेशन नि कहिलेकाहीँ सोध्न सक्छ है साथी हो, त्यसैले राम्ररी हेर्नु होला। हेलो साथी, अब हामी प्रश्न नम्बर 8 इन्टरचेन्ज रिलेटेड क्वेशन गर्नेछौं। यसमा चाहिँ इन अ लाइन रमेश इज 12th पोजिसन फ्रम लेफ्ट हैन। रमेश चाहिँ बायाँ तर्फबाट बायाँ हैन लेफ्ट। रमेश इज 12th पोजिसन फ्रम लेफ्ट, 12th पोजिसनमा छ रमेश, कुन बायाँ तर्फबाट। त्यसो भए राइट यो हैन। अनि त्यसपछि श्याम इज 17th पोजिसन फ्रम राइट, एन्ड श्याम इज 17th पोजिसन फ्रम राइट, 17th पोजिसन फ्रम राइट। श्याम 17th पोजिसन फ्रम राइट, 17th पोजिसन फ्रम राइट, एन्ड बोथ अफ देम इन्टरचेन्ज देयर प्लेस। अब राम चाहिँ रमेश चाहिँ यहाँ आयो, both of them interchange their place. Syam is in 27th position from right. अब श्याम यहाँ आयो, अब श्याम चाहिँ 27 पोजिसन, सेकेन्ड केस, फर्स्ट केस, यो पनि फर्स्ट केस हैन। अनि सेकेन्ड श्याम यहाँ आयो 12th मा, त सेकेन्ड राइटबाट 27th पोजिसनमा भयो, 27th पोजिसनमा। हाउ मेनी पर्सन आर देयर बिट्विन रमेश एन्ड श्याम हैन। अब टोटल इक्वल टु
लेफ्ट प्लस राइट माइनस 1 हैन। हाउ मेनी पर्सन भनेर चाहिँ टोटल निकाल्नु छ। अब श्यामको हामीलाई लेफ्टबाट पनि थाहा भइसक्यो, राइटबाट पनि थाहा छ हैन। अब श्यामको हैन लेफ्टबाट 12 किनभने यहाँ श्याम यहाँ आयो अनि लेफ्टबाट यसको 12 भइहाल्छ अनि राइटबाट 27 त दिएकै छ -1। अब 27 - 1 गरेर 26 अनि प्लस 12 38। यसको अप्सन चाहिँ एमा 40 छ, त्यसो भए यो बी, यसको बी चाहिँ करेक्ट हो। Question number 19. In a row of girls, Aditi is 5th from left. Aditi चाहिँ बायाँ तर्फबाट 5औं स्थानमा छ गर्ल्सको लाइनमा। आराध्या इज 6th from right. आराध्या चाहिँ 6th स्थानमा 6औं स्थानमा छ दायाँ तर्फबाट। When they exchange their position, एक आपसमा उसले आफ्नो पोजिसन स्थान चेन्ज गर्दाखेरि then Aditi become 13th from the left. Aditi चाहिँ लेफ्टबाट 13औं स्थानमा हुन्छ। What is the new position of Aradhya from right? अब आराध्याको राइटबाट कति स्थान पर्दो छ त्यो चाहिँ हेर्नुपर्छ साथीहरु। अब यो चाहिँ लेफ्ट, यो राइट। अब सुरुमा चाहिँ अदिति इज 5th from left, यो 5th भएको हैन। कसको? अदितिको। एन्ड आराध्या 6th from right, यो चाहिँ 6th स्थानमा आराध्या 6औं स्थानमा। कहाँ यो लेफ्टबाट छ भने यो राइटबाट छ हैन। Then when they exchange their position, then Aditi become 13th from the left. अब यो अदिति भइगयो, थर्टिन्थ फ्रम लेफ्ट र यो आराध्या भइगयो 13th from left. What is the new position of Aradhya from right हैन। अब आराध्याको न्यू पोजिसन फाइन्ड गर्नुपर्ने। अब यो 5th थियो भने 6, 7, 8, 9, 10, 11, 12, 13 हैन। 13 यहाँ हुन्छ। 6, 7, 8, 9, 10, 11, 12 यो चाहिँ 13 आदितिको भइगयो यहाँबाट 13th पोजिसन हैन। त्यसो भए आराध्याको यहाँबाट कति पर्दो रहेछ त्यो पत्ता लगाउनु छ। यहाँदेखि यहाँसम्म आराध्याको पोजिसन कति पर्यो त्यो पत्ता लगाउनु छ हैन राइटबाट। त यो 6 त यहाँ थियो, त 7, 8, 9, 10, 11, 12, 13, 14 त्यसो भए 14 राइट। सी नम्बर यसको एन्सर हो। आराध्या आदितिको दिएको छ 13 स्थान हैन लेफ्टबाट, त्यसैले यसलाई 13 बनाइदिने यता गनेर 5, 6, 7, 8, 9, 10, 11, 12 1 13 हैन। अब यसलाई 6 स्थानबाट यहाँसम्म गन्दिने 7, 8, 9, 10, 11, 12, 13, 14। त्यसैले आदितिको चाहिँ यो सी एन्सर हुन्छ। आराध्या चाहिँ राइटबाट 14th पोजिसनमा छ। अब क्वेशन नम्बर 20 हेरौँ साथी हो। इन अ रो अफ चिल्ड्रेन काजल इज 19 फ्रम लेफ्ट हैन। बायाँ तर्फबाट काजल चाहिँ 19 स्थानमा छ भने अजय इज 13 फ्रम राइट, दायाँ तर्फबाट अजय चाहिँ 13औं स्थानमा छ। व्हेन दे एक्सचेन्ज देयर पोजिसन, ऊ एक आपसमा आफ्नो स्थान चेन्ज गर्दाखेरि देन काजल बिकम 18th फ्रम लेफ्ट,
ऊ काजल चाहिँ 18 स्थानमा बायाँ तर्फबाट 18 स्थानमा पर्छ भने व्हाट इज द न्यू पोजिसन अफ अजय फ्रम द राइट इन्ड अफ द र। अजयको न्यू पोजिसन राइट इन्डबाट दायाँ तर्फबाट कति हो भन्ने पत्ता लगाउनु छ साथी हो। सबभन्दा पहिले लाइन ड्र गर्ने अनि यता चाहिँ लेफ्ट यता चाहिँ राइट। अब इन अ रो अफ चिल्ड्रेन काजल इज 19th फ्रम लेफ्ट। इन अ रो अफ चिल्ड्रेन काजल इज 19th फ्रम लेफ्ट हैन। काजल चाहिँ 19औं पोजिसनमा छ लेफ्टबाट। काजल 19th from left and Ajay is 13th from right. 13th. Ajay. When they exchange their position, 13th from right, Kajal is 19th from left. When they exchange their position, Kajal become 18th from left. Kajal यहाँ आएपछि 18 स्थानमा लेफ्टबाट। सरी यो 19 होइन साथी हो, यो 9 हो। यो 9 हो है, सरी है। काजल इज 9th फ्रम लेफ्ट होइन, नभए कहाँ अब यतिमै 18 आउँथ्यो होइन। अनि 18 अब अजयको स्थानमा काजल आएपछि 18 स्थानमा पढ्यो होइन साथी। अब त्यसपछि के गर्नु छ हामीलाई, व्हाट इज द न्यू पोजिसन अफ अजय फ्रम द राइट इन्ड अफ द र। अब राइट इन्डमा यहाँ अजय आएपछि अजयको पोजिसन राइट इन्डबाट कति हो भन्ने पत्ता लगाउनु छ हैन। लगाएपछि यताबाट 13 भयो, यताबाट 18th स्थानमा भयो। त्यसो भए पहिला काजललाई लिएर टोटल फाइन्ड गरिहाल्ने हैन। काजललाई लिएर टोटल फाइन्ड गरिहाल्ने। टोटल इक्वल टु लेफ्ट प्लस राइट -1 हैन। अब लेफ्टबाट काजल भने 18 स्थानमा छ भने राइटबाट 13 स्थानमा छ -1। अब कति भयो 13बाट 11 12 12 30 भयो हैन। टोटल 30 भयो। अब अजयको लागि हेरौँ। अजयको लागि टोटल इक्वल टु लेफ्ट प्लस राइट -1 हैन। अब टोटल त हामीलाई थाहा भइसक्यो, यहाँ 30 छ। अब अजयको चाहिँ लेफ्ट हामीलाई थाहा छ कति हो 9th र राइट थाहा छैन। अब 30 अब यो माइनस गरेपछि 8 हुन्छ, -8 इक्वल टु r, therefore r इक्वल टु 22। यसको अप्सन लेख्न बिर्सेछु साथी हो। यसको अप्सन दिएको छ बी सी नम्बर 22 र डी नम्बर नन अफ दिज। त्यसैले यसको एन्सर सी हुन्छ। राइटबाट त फाइन्ड गर्नु छ हामीलाई कसको, अजयको न्यू पोजिसन फ्रम राइट भनेको छ। न्यू पोजिसन अजयको राइटबाट फाइन्ड निस्कियो साथी हो, सी हुन्छ 22। थ्याङ्क यू। यो चाहिँ एक्सचेन्ज है साथी। एक्सचेन्ज देयर पोजिसन, देन काजल बिकम 18th फ्रम लेफ्ट, देन व्हाट इज द न्यू पोजिसन अफ अजय फ्रम राइट इन्ड अफ द र। यो 9 हो है। ल साथी हो, अब प्रश्न नम्बर 21 मा हेरौँ हामी हैन। अब यसमा के रहेछ भने इन अ रो अफ स्टुडेन्ट राम इज इन 12th पोजिसन फ्रम लेफ्ट। बायाँ तर्फबाट राम चाहिँ
12 स्थानमा छ भने श्याम इज 17th फ्रम राइट, श्याम चाहिँ 17 स्थानमा छ दायाँतर्फबाट। इफ दे इन्टरचेन्ज देयर पोजिसन श्याम बिकम 27 फ्रम राइट। अब एक आपसमा ऊ स्थान चेन्ज गरेपछि सटमसाट गरेपछि श्याम चाहिँ 27 स्थानमा दायाँतर्फबाट पर्छ भने हाउ मेनी स्टुडेन्ट आर देयर बिट्विन राम एन्ड श्याम। यो लेफ्ट भयो, यो राइट भयो। राम इज 12th पोजिसन फ्रम राइट, यो 12th पोजिसन हो, यो राम हो लेफ्ट। राम इज 12th पोजिसन फ्रम लेफ्ट एन्ड श्याम इज 17 फ्रम राइट, श्याम इज 17 फ्रम राइट, 17 राइटबाट होइन। इफ द इन्टरचेन्ज देयर पोजिसन श्याम बिकम 27 फ्रम राइट। अब श्याम यहाँ आयो, कति भयो 27 पोजिसनमा राइटबाट। हाउ मेनी स्टुडेन्ट आर देयर बिट्विन राम एन्ड श्याम। अब त्यस्तै त हो नि, देयर बिट्विन हाउ मेनी स्टुडेन्ट आर देयर बिट्विन राम एन्ड श्याम। अब हामीलाई मिडल फाइन्ड गर्नु छ। त पहिला टोटल इक्वल टु लेफ्ट प्लस राइट प्लस एम, टोटल इक्वल टु लेफ्ट प्लस राइट माइनस एम गरिदिउँ, -1। पहिला टोटल फाइन्ड गरौँ। अब टोटल भनेको अब यसको लेफ्टबाट श्यामको लेफ्टबाट यो 12 स्थानमा र श्यामको राइटबाट यो 27 स्थानमा छ, -1। अनि 12 र 27 जोडेपछि कति हुन्छ साथी हो, 7 8 9 2 1 3 39 -1 38 भयो होइन साथी। अब हामीलाई के फाइन्ड गर्नु छ, हाउ मेनी स्टुडेन्ट आर देयर बिट्विन राम एन्ड श्याम, र राम र श्यामको बिचमा कति स्टुडेन्ट छ त्यो फाइन्ड गर्नु छ। टोटल इक्वल टु लेफ्ट प्लस राइट प्लस एम। अब टोटल भनेको 38 हो, लेफ्ट भनेको 12 हो, राइट भने लिने हो, राइटमा 17 लिने हो, 12 लिने हो। अब यसको मिडल फाइन्ड गर्नुहोस् हामीलाई। अनि टोटल 38 त आइसक्यो। अब 38 इक्वल टु कति भयो 9 29 प्लस एम, देयरफोर एम इक्वल टु कति आउँछ साथी 9। अब यहाँ यसरी नि गर्न सक्थ्यौँ हामी। अब यो 17 छ होइन, अब 17 र यहाँसम्म 27 हुन्छ, 27 फ्रम राइट होइन। 18 19 20 21 22 23 24 25 26 27 कति आयो 9 एन्सर हो साथी यसको। यसको अप्सन चाहिँ 1 वा 8, सेकेन्डमा चाहिँ 12 9 र चौथोमा चाहिँ 15 दिएको थियो, 9 हुन्छ। यो लेफ्ट भएको यो राइट लिएको, अब मिडमा फाइन्ड गर्नु छ, त्यही हो मिड लिएको। यो टोटल यो लिएर टोटल फाइन्ड गर्यो, किनभने यो रामको लेफ्टको पनि भइसकेको थियो राइटको पनि भइसकेको थियो, टोटल निस्क्यो डाइरेक्ट। अब यसरी गन्दा नि हुन्छ साथी हो। अब क्वेसन नम्बर हामी चाहिँ 22 मा जा। दिव्या इज 18 फ्रम लेफ्ट एन्ड नम्रता इज 12th फ्रम राइट होइन। दिव्या चाहिँ 18 स्थानमा लेफ्टबाट छ भने नम्रता चाहिँ 12 स्थानमा राइट दायाँतर्फबाट छ। तो गर्ल्सको लाइनमा इफ नम्रता इज रिप्लेस 5 प्लेस राइट देन दिव्या पोजिसन बिकम राइट, then Divya position become immediately right of Namrata
हैन। यदि नम्रता चाहिँ 5 स्थान अगाडि बढ्यो भने राइट तर्फतिर, दिव्या पोजिसन चाहिँ नम्रताको जस्ट अगाडि हुन्छ दायाँ तर्फतिर। देन हाउ मेनी कल्स आर देयर इन द र। यस्तो छ साथी हो। टोटल निस्कियो किनभने बीबाट बीको लेफ्ट पनि दिएको छ राइट नि दिएको छैन, त्यसैले टोटल निस्कियो। अब राइट टोटल निस्कियो होइन, टोटल यहाँबाट लिन सकिन्छ। अब लेफ्ट त दिएको छ ए को, तर राइट दिएको छैन, हामीलाई राइट फाइन्ड गर्नु छ, राइट 18 होइन। अनि यहाँ के भनेछ भने फाइन्ड द नम्बर अफ पर्सन टुवार्ड राइट अफ ए, उसको पछाडि फाइन्ड गर्नु छ। यो त त्यसको ए को ठ्याक्क पोजिसन निस्क्यो होइन, राइट तर्फबाट ठ्याक्क 18 पोजिसन निस्क्यो। तर हामीलाई अब ऊ आफै यहाँ छ 18 पोजिसनमा, त उसको त यता त 1 माइनस होला नि, उसको बाहेक होला नि बिहाइन्ड भनेपछि। पर्सन टुवार्ड राइट अफ ए, उसको 1 छोडेर यसलाई छोडेर, त्यसैले यहाँ -1 गर्ने। 18 - 1 = 17, यसको 17 एन्सर हुन्छ साथी हो। यो 18 र्याङ्कमा त यो आफै छ, अनि यसको पछाडि चाहिँ 17 वटा होला मान्छे, त्यसैले यसको सी एन्सर हो। यहाँ र्याङ्क अफ ए फ्रम राइट सोधेको छैन, अगेन फाइन्ड द नम्बर अफ पर्सन सोधेको छ, त्यसैले -1 गरेको। 18 पोजिसनमा त ए आफै छ। यो हाम्रो लास्ट क्वेसन रहेको छ साथी हो। क्वेसन नम्बर 25। इन अ रो अफ बोय ए इज 16 फ्रम लेफ्ट। बोय इन अ रो अफ बोय ए इज 16 फ्रम लेफ्ट। लेफ्टबाट ए को र्याङ्क चाहिँ 16 छ भने, वेयर एज बी इज 11th फ्रम राइट। बी को र्याङ्क चाहिँ राइटबाट 11th मा छ भने, इफ अ बोय सी इज सिटिङ एक्ज्याक्टली बिट्विन ए एन्ड बी एन्ड क्यारी 17th र्याङ्क फ्रम राइट इन्ड, देन फाइन्ड द र्याङ्क अफ सी फ्रम द लेफ्ट इन्ड। अब यसको लागि फिगर बनाउनु पर्छ साथी पहिला। यो लेफ्ट भयो, यो राइट हो। सिक्सटिनबाट लेफ्टबाट 16 पोजिसनमा ए छ भने हैन, 11th पोजिसनमा को बी हो, कहाँबाट राइटबाट। इफ अ बोय सी इज सिटिङ एक्ज्याक्टली बिट्विन ए एन्ड बी एन्ड क्यारी 17th र्याङ्क फ्रम राइट इन्ड। ए र बी को इफ बोय सी इज सिटिङ एक्ज्याक्टली बिट्विन ए एन्ड बी, ए र बी को ठ्याक्क बिचमा छ, त्यसको र्याङ्क चाहिँ के छ 17 छ। अब यहाँ 11 छ भने, अब यसको बिचमा पर्नलाई 11, 12, 13, 14, 15, 16, 17 हैन। एकछिन है, 11, 12, 13, 14, 15, 16, यहाँ 17 आयो हैन। 12, 13, 14, 15, 16, 17, यो 17 छ 17th र्याङ्कमा। 17th र्याङ्कमा को छ सी आयो। अब यहाँ कतिवटा थप्यो 1 2 3 4 5। अब बिट्विन भनेको छ, 5 यता छ भने यता नि 5 दिनु पर्यो हैन साथी। अब बिट्विन ए एन्ड बी भनेको थियो। अब यहाँ 11 छ, 12, 13, 14, 15, 16, 17 हैन। अब यहाँ 1 2 3 4 5 यहाँ थपेको भयो, यहाँ थपेछ भने 5 त्यता नि थप्नु पर्यो। अब बिट्विन बनाउनु पर्यो 1 2 3 4 5। अब के भनेछ यहाँ, राइट इन्ड, देन फाइन्ड द र्याङ्क अफ सी फ्रम लेफ्ट इन्ड। अब
लेफ्ट इनबाट ऱ्याङ्क सी को ऱ्याङ्क फाइन्ड गर्नु छ। त 16 छ यहाँ, 17, 18, 90, 20, 21, 22 के आन्सर 22। त्यसको सी एन्सर हुन्छ साथी हो, 22 सी एन्सर हुन्छ। धन्यवाद साथी, आजको लागि यति नै हैन। च्यानल सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु। धेरै मेहनतले बनाउँछु साथी हो भिडियो, त्यसैले अब सब खाले प्रब्लम लिएर आएको छु यसमा हैन। 25वटा प्रब्लम गराए तर सब खाले गराएको छु। अब तपाईलाई अर्को भिडियो हेर्नु नै पर्दैन हैन, यही भिडियोमा मैले सब खाले प्रब्लम गरिदिएको छु। त्यसैले राम्ररी हेर्नु, स्किप नगर्नु होला। सब प्रकारको प्रब्लम गर्दैछु, ट्रिकहरू सिकाएको छु साथी हो। आजको लागि यति नै।